दिनमा यो चुनावी बैठक एउटा कोठे बैठक भनौँ, अब यसमा आउनु उपस्थित हुनुभएका सम्पूर्ण मेरो अग्रजहरू, यहाँ दिदीहरू सबैलाई, अग्र सबैलाई, माटो प्रेमी, जाति प्रेमी, अब विशेष गरी मैले भन्ने कुराहरू त यहाँ जेपी तामाङ एसपिडब्ल्युका हाम्रा प्रेसिडेन्ट प्रभास्कर ब्रोन्जीले छोटो रूपमा सबै राखिदिनु भयो। अब मैले त बोलेको तपाईँले सुन्नु भएको, अब अहिले त इन्टरनेटको क्रान्ति त सबैको हातमा मोबाइल छ, तपाईँले देखिरहनु भएको, पढिरहनु भएको, सुनिरहनु भएको जिम्बाको वक्तव्यहरू। म इलेक्टोरल पोलिटिक्स, यो चुनावी राजनीतिमा कहिले पनि आफ्नो इच्छा थिएन कि म एमएलए हुन्छु, किनभने दार्जिलिङ पहाडमा यो एमएलएको चुनाव, एमएलएहरू जति बनाएर तपाईँहरूले पठाउनु भयो, धेरै एमएलए पठाउनु भयो, अब मैले जितेर गयो म दसजना एमएलए हुन्छ, र तपाईँहरूले एमएलए त बनाउनु भयो तर एमएलएहरू बिक्री भइहाल्छ, एमएलए बिक्री भएको इतिहास छ। हाम्रो आप्पाले भन्नुहुन्थ्यो गरममा अब माछा पनि छिटै सर्छ गल्छ, माछाको त कान उगारेर हेर्नु सक्छ, तर अब एमएलएको चाहिँ के उगार्ने, एमएलएको अब त्यस्तै हो एमएलए यो चुनाव। तर चुनावभन्दा पनि ठुलो योपालि मलाई उठ्ने इच्छा मेरो व्यक्तिगत होइन, मेरो पार्टीको पनि व्यक्तिगत इच्छा होइन, अब जिएनएलएफको प्रवक्ता एउटा बिजेपीको टिकटमा कमलको चिन्हमा, अब हाम्रो त आफ्नै पार्टी हो, तर अब यो राजनीतिमा योपालि एउटा चुनौती आयो। विनय तामाङ त एउटा मखौटा खाली हो, विनय तामाङ त एउटा प्रोजेक्सन हो, विनय तामाङको पछाडि, विनय तामाङ त कठपुतली हो, उसको पछाडि भएको शक्ति जो बङ्गाल सरकार, ममता ब्यानर्जी जसको दमनको नीति, शोषणको नीति, त्यसको भुक्तभोगी उहाँ पनि, तपाईँहरू हामी सबै, अब विशेष यो कमान हो, यहाँनिर ठुल्ठुलो राजनीति हुँदैन है, मलाई पनि माया लाग्छ, मलाई देख्दा यहाँ हाम्रो श्रमिकहरू उहाँले गम्बुट लगाएको छ, मेरो आप्पाले भन्नुहुन्थ्यो अब आप्पाको सपना एउटा छैटौँ अनुसूचित पास गरेर, छैटौँ अनुसूचित पास भएपछि चाहिँ आप्पाले एउटा भाषणमै भन्नुभएको थियो कि कमान मा पत्ती टिप्ने दिदी बहिनीलाई पनि अब सेक्युरिटी लाग्छ, सेक्युरिटी लाग्छ किनभने उहाँको सपना थियो कि कमान बस्तीको दिदी बहिनीलाई माथि उठाउने, उहाँको गम्बुट निकाल्ने, उहाँको निधारबाट नाम्लो हटाउने, पछाडिको डोको हटाउने। यहाँ दुईवटा संसार छ, कमानमा दुईवटा संसार छ, एउटा गेटभित्रको संसार छ, एउटा गेट बाहिरको संसार छ, उहाँले सधैँ गेट मिटिङहरू गर्नुहुन्छ र गेट बाहिर हाम्रो मिटिङ हुन्छ, र गेटभित्रको संसार तपाईँले देख्नु भएको छ कति समृद्ध छ, कति सुखी छ, कति माथि छ, तर त्यो गेटभित्रको संसार केवल दुई तिनजना मान्छेको लागि मात्र छ, तर गेट बाहिरको संसार तपाईँको संसार हो। 1800 कति वर्षदेखि यहाँ चायपत्ती रोप्नु थालेको, त्योदेखि गेट बाहिरको संसार त्यत्तिकै छ, उत्पीडित, दबित, शोषित, र गेटभित्रको संसार कहाँ पुगिसके, त्यो एक दुईजना मालिक वर्गको संसार हो। आज तपाईँ बिमारी हुनु, उहाँ बिमारी भयो भने मुस्किलले उहाँले दार्जिलिङ देख्छ, र दार्जिलिङबाट कथङ्काल रिफर भएर सिलगढी पुग्दा उहाँलाई उपचार हुँदैन, तर तपाईँको हातले, तपाईँको पसिनाले, तपाईँले दुःख गरेर सिचेको यो दार्जिलिङको चियापत्ती, विश्व प्रसिद्ध चियापत्ती आज कहाँ कहाँ पुगे, त्यो चियापत्ती तपाईँले विश्वास गर्नुहुँदैन, स्पेसमा अमेरिकाले स्पेसमा जति पनि एस्ट्रोनटहरू लान्छ उनीहरूले त्यो स्पेसमा दार्जिलिङ टी पिउँदैछ, यो एउटा हेल्थ ड्रिङ्क हो, स्वास्थ्य, कोको कोला पिउँदैन, पेप्सी कोला पिउँदैन, तर तपाईँले सिचेको, तपाईँको आँसु र पसिनाले सिचेको दार्जिलिङ टी चाहिँ आज स्पेसमा पनि खाँदैछ, विश्वको जति पनि ठुल्ठुलो शक्तिशाली व्यक्तिहरूले उठेर दार्जिलिङ टी खान्छ। हिजो मात्र जापानमा एउटा दार्जिलिङ टी, मकैबारीको गोल्डन टिप भन्ने एउटा ट्री, सेभेन मुन सिस्टर्स भन्ने, त्यो सातजना कन्याले चाहिँ मकैबारीको राजा ब्यानर्जीको बगानमा सेभेन सिस्टर, सातवटा देवीहरूले टिपेको, एकदमै जुनेली रातमा टिपेको चियापत्ती भन्ने एउटा ब्रान्ड, त्यो चाहिँ 2 लाख रुपियाँ किलोमा निलाम भयो, 1 किलोको दाम 2 लाख रुपियाँ किलोमा निलाम भयो,
तर प्रत्येक दिन आज हाम्रो चेलीबेटीहरू यहाँ कमान कमानमा बस्ती बस्तीमा निलाम हुँदैछ। आज नेताले खदा मात्र थाप्ने भए, सबै म पनि खदा मात्र थाप्ने गए, भाषण मात्र दिने भए, काम कसैले पनि गरेन। म पनि गर्छु भनेर म भन्दिनँ, तर अब यस्तो यहाँ हाम्रो पार्टीको एउटा अग्रज हुनुहुन्छ जसले अब अहिले त उहाँ एउटा श्रमिकहरूको एउटा आवाज बनेर आयो। कलकत्तामा हामी धेरैचोटि मिटिङ गयौँ, धेरै जग्गा बस्यौँ, उहाँ लडाकु, उहाँ लड्ने बोल्ने, र मेरोमा एउटा कानुनको हतियार पनि छ, र सर्वोच्च न्यायालय भारतको सबैभन्दा ठुलो न्यायालयले एउटा एउटा जजमेन्ट एउटा उसको भनाइ छ कि एउटा श्रमिकले मिनिमम कम्ती पनि 8 घन्टा काम गर्दा चाहिँ उसले 3 जना परिवार पाल्ने पैसा चाहिँ उसले रोज चाहिँ पाउनुपर्छ, तर यहाँ त्यो स्थिति छैन। यसै कारण हाम्रो मान्छेहरू हेर्नुहोस्, राजमिस्त्रीले अन्य सानोतिनो काम गर्ने मिस्त्रीले आज 300, 400, 500 गर्छ, र हेर्नुहोस् यो सब समस्याहरू छ। यहाँ राजनीति म ज्यादा बोल्दिनँ, अब राजनीति विनय तामाङ के हो, यो ममता ब्यानर्जी के हो, मैले त्यो त बोलिरहेको कुरो हो, तर तपाईँहरूको मूलभूत समस्याहरू यो पालि चाहिँ अब हामीले झोडा नाला खोलाको लागि राजनीति नगरेर हाम्रो गोर्खाको ढलेको सिट, किनभने यहाँ 12 जना शहीद भएको छ दार्जिलिङ पहाडमा 17 आन्दोलनमा 12 जना शहीद भए। मैले उहाँहरूको लिस्ट मजाले हेर्दाखेरि कोही पनि बजारको छैन, सबै कमानको छ, र कमानले केवल चियापत्ती उगाएर मात्र दार्जिलिङको इतिहास बनाएन, आज दार्जिलिङ विश्वभरि दार्जिलिङलाई चिनिन्छ। ताजमहल भन्दा फेमस दार्जिलिङ हो, ताजमहल चिन्दैन होला तर दार्जिलिङ चिनिन्छ। दार्जिलिङ किन चिनिन्छ? दार्जिलिङ टीले गर्दा चिनिन्छ। त्यो टी उब्जाउनेको तपाईँ म मेरो पुर्खा हो, र यो 5 डेसिमलको त उहाँले वृत्तान्त रूपमा बताइदियो, त्यसको कानुनी पक्षहरू छ, तपाईँलाई लन्डाउने तपाईँलाई झुक्काउने काम हुन्छ यहाँ, किनभने त्यसको कानुनी प्रक्रिया हामीलाई पहिला यिनीहरूले गर्नु खोजेको, तर हाम्रो घोर विरोध हुँदा यिनीहरू ब्याक गयो। यो 5 डेसिमलमा मिरिकमा पनि तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूको आफन्त छ भने मिरिकमा पनि यिनीहरूले 5 डेसिमल भनेर मिरिक म्युनिसिपालिटी चुनाव त जित्यो नि टिएमसीले, तर अहिलेसम्म 5 डेसिमलको यिनीहरूले डुप्लिकेट कागज बारेर, डिड अफ असाइनमेन्ट बारेर, त्यो कागज न त तपाईँले ब्याङ्कमा काम चल्छ, न त लोन पाउनु सक्नुहुन्छ, न अरूलाई बिक्री गर्नु सक्नुहुन्छ, न आफ्नो मान्छेलाई नै गिफ्ट दिनु सक्नुहुन्छ, त्यो फर्जी कागज हो। र यस्तो कुराहरू छ, र दार्जिलिङ टी अब मैले अघि भन्दै थिएँ के कसो तपाईँहरूले न्याय पाउने कुराहरू, अब राजनीतिमा चाहिँ यो पालि चाहिँ भोट तपाईँहरू होला, कतिजना अब यहाँ नआएको होला, उनीहरूको समस्या होला, उनीहरू टिएमसीमा होला, गोजामुमु होला, कन्ट्र्याक्ट गर्दै होला, ठिकै छ, केही छैन, आफ्नो मान्छे हो। मैले भनेको छु टुप्पोदेखि फेदसम्म नै तपाईँ टिएमसी हुँदा, गोजामुमु डुप्लिकेट हुँदा केही छैन, तर एक दिनको लागि तपाईँ चाहिँ टुप्पोदेखि फेदसम्म टिएमसी भए या गोजामुमु भए तापनि यत्रो यही औँला हो, यो औँला मात्र तपाईँ चाहिँ कमल, यो औँला यत्रै थियो तपाईँको दाजुभाइलाई बङ्गाल सरकारले ठोकेको गोलीको साइजमा यत्रै हो, यसको जवाब दिनु छ। तपाईँको भाइलाई तपाईँको दाजुलाई लागेको त्यो गोलीको घाउ मेरो छातीमा दुखेको छ, तपाईँको छातीमा पनि दुखेको छ, आज नदुखेको भए तपाईँहरू यहाँ हुने थिएन। यसै कारण त्यो दिन मतदानको दिन तपाईँले यहाँ हेर्नुहोस्, एउटा अफवा पनि फैलाउँदैछ कि जो थिच्यो त्यो भोट आउँछ, त्यो फोटो सक्दैन, विश्वको कुनै साइन्टिस्ट, विश्वको कुनै देवी देवता, जो झाँक्री झन्डा झाँक्री त्यो कसैले पनि चाल पाउँदैन, त्यो सेक्रेट ब्यालट हो। अमेरिकाको साइन्टिस्ट, जापानको साइन्टिस्ट आयो भने चोलले हाल्यो त्यो चाल पाउँदै, यिनीहरूले भ्रम फैलाउँदैछ, यिनीहरूले पैसा बाँड्दैछ, र थुप्रो समस्याहरू छ, समयको अभाव छ। मेरो 6 बजी आज इलेक्सन अफिसरसँग मिटिङ छ, म पुग्नैपर्छ दार्जिलिङ, ढिलो भयो, यहाँ भन्ने कुराहरू उहाँले भन्यो, तपाईँसँग म छु, प्रभासगरजीले यति मिठो कुराले भन्नुभयो, मेरो गोजीमा हो, मैले रेजिग्नेसन लेटर पहिल्यै तयारी पारेको छु, कुनै दिन गएर मलाई लाग्छ कि बङ्गाल सरकारले मलाई धोका गर्छ, बिजेपी पार्टीले मलाई धोका गर्छ, या केही हुन्छ, जनताले मलाई विथड्र गर, रिजाइन गरेर फर्क भन्छ, त्यति बेला अन्डर प्रोटेस्ट म रिजाइन गर्नु तयार छु।
र यो अब धेरै कुराहरू परिवर्तन छ बङ्गालमा, धेरै कुराहरू परिवर्तन भएर जान्छ। अब बाबुआमाहरू अब घर जानु पर्यो, तपाईँहरूको अब 5:30 भइसकेको छ र बताउने कुराहरू म बताइरहेको हुन्छु पेपर मार्फत। अब यहाँ अलिक एउटा ठुलो जनसभा पनि हुन्छ, त्यति बेला म राजनीतिको कुरा गर्छु। अब कोठे बैठकमा मैले राजनीतिको कुरा गर्दा अलिक डाइजेस्ट हुँदैन, त्यो ठुलो कुरो हो, त्यो पचाउनु पनि सक्नु पर्यो, यिनीहरूले बुझ्नु पनि सक्नुपर्छ। तर तपाईँले यति याद राख्ने, यहाँ सानो नानी बसिरहेको छ घरमा, तपाईँको सानो नानी होला। विनय तामाङले त धम्काउने काम गर्दैछ, तिमीहरूलाई यति तारिक हेर्छु, उसलाई यति तारिक हेर्छु, तर 23 तारिक ब्यालट खोज्दा त विनय तामाङ त तपाईँ हामी जस्तो हुनेवाला छ। उसले कसलाई हेर्ने? अब उसलाई जनताले हेर्छ, तिम्रो एउटा दुईटा आँखाले को कोलाई हेर्छौ? लाखौँ करोडौँ जनताले तिमीलाई हेर्दा शिवले तेस्रो आँखा खोलेर भस्म भएको जस्तो यो गद्दारलाई तपाईँले भस्म गर्नु पर्छ, किनभने जनताको पावर उसलाई थाहा छैन। जनता जनार्दन हो, जनता भगवान हो। कस्तो कस्तो संसारमा परिवर्तन ल्यायो जनताको शक्तिले। नेपालमा भनिने राजा जस्तो मान्छेलाई जनक्रान्तिले हटायो, सोभियत रसिया जस्तो जनक्रान्तिले टुक्रा टुक्रा भयो, वेस्ट जर्मनी र इस्ट जर्मनी जस्तो जनताको बलले यहाँ एक हुन सक्छ। र मेरो मम्मी म बुझ्छु, मेरो आमाको दुःख मर्काको कथा म बुझ्छु, उहाँको आँखामा आँसु म बुझ्छु, र आप्पाको सपना, श्रीमान सुभाष घिसिङको सपना कि हाम्रो कमान बस्तीको चेली बेटी, पत्ती टिप्ने चेली बेटीलाई पनि म सेक्युरिटी दिन्छु, सिङ्गापुर हङकङमा सपिङ गर्नु जान्छ भन्ने उहाँको सपना थियो, त्यो सानो सपना थिएन। त्यो 6 अनुसूचीको अब गोटी त्यति बेला हामीले खाएको भएकै थियो। र यो बिजेपी चाहिँ किन यो पार्टी चाहियो? यो भारतीय जनता पार्टी भन्दा चाहिँ यो भारतीय जनता पार्टीले चाहिँ गोर्खालाई बोकेको छ, गोर्खाको हितको लागि कुरा गरेको छ। यो अहिले नदियो, अहिले नदियो, यो सब कुराहरू छ। र तपाईँलाई मैले धेरै धेरै कुराहरू भन्नु थियो, अब समयको अभाव छ, तपाईँले बुझिसक्नु भएको छ। नबुझेको भए तपाईँ आउनु, तपाईँ अबुझ होइन, तपाईँ अबुझ होइन, तपाईँले सब कुराहरू बुझिसक्नु भएको छ। तपाईँले यो नानी घरमा आफ्नो आफ्नो नानी छ, नानी सुतिरहेको बेलामा तपाईँ भोट गर्नु निक्लिनुहुन्छ, 6 तपाईँ निक्लिनुहुन्छ, मतगण स्थानमा तपाईँ पुग्नुहुन्छ, र त्यो निक्लिने अगाडि तपाईँको नानीको अनुहार एकखेप हेरेर निक्लिनुहोस्, र त्यो नानीको अनुहार हेरेर निक्लिनुहोस्, र यो नानीको भविष्य सोचेर निक्लिनुहोस्। र तपाईँले एउटै प्रश्न आफूलाई त्यो मतगणनाको भित्र बस्दा सोच्नुहोस् कि यो औँला दबाएर कि त मैले यो नानीको भविष्य बनाउँछु कि त यो नानीको भविष्य बिगार्छु, एउटा गद्दारलाई साथ दिएर एउटा साँचो गोर्खालाई साथ दिएर। र यो साँचो गोर्खा, हामी साँचो अब विमल गुरुङज्यूको पनि कुरा गर्नुपर्छ। विमल गुरुङज्यू 2017 मैले माने, 2007 उसको गल्ती थियो, राजनीति गल्ती थियो, 6 अनुसूची विरोध गरेर के गरेर, तर 2017 विमलज्यूको राजनीति ठिक थियो, र आज हामी एक भएको छौँ। पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो, र यही नै तपाईँको मूल मन्त्र हुनुपर्छ। पार्टी भन्दा जहिले पनि जाति, जाति भन्दा माटो। हामी जाति बाँचे मात्र पार्टीहरू बाँच्छ। पार्टी गर्नु धेरै समय छ हामीलाई, तर पहिला जातिलाई जितौँ, र गोर्खा जातिलाई जिताउने आह्वान गर्दै तपाईँहरूकोबाट म अनुमति लिन चाहन्छु। जय गोर्खा, जय सुभाष।